어 비슷해. 불가거요. 어 아줄 말리? 아 알아서 시켰다. 뭐라 쓰니 이네 여친이 뭐라 하더니. 또라 감 거래 말리? 또라 감 섞여다. 섞여 말리? 아우 마티 거래. 아줄 말리. 자르 라우니 그냥 빠니 알리 풀면. 또 기기서 섞으면 밀라우니 그냥 사파하는 버릇 마티 찾고. 어스 말리. 지저 거야. 그것도 감 거니 버리 되니 라하네 버니. 볼만 다 걸어 1 घंटा 나오서 기에 감 걸서 이스탈. बाबा किन कुटेको यसलाई त काम गर भनेर त्यहाँ लगाएको त तँलाई पो घुरेर बसिरहेछ एकोरो तँलाई हेरिरहेछ यसको नियत खराब रहेछ अझ केही गराखेरि भन्छस् मेरो आँखा फुटिएछ मैले देखाएन भर्खर तँलाई यहाँ काम गर भनेर लगाएको यही घुरेर हेरेको नि त छोरीलाई छोडिदिनु तँलाई चाहिँ घुरेर हेरेर बसिरहेको थिएँ त्यहाँ यसलाई छोड्छु मैले अझ यसलाई कामबाट पनि निकाल्छु यसलाई छोड्छु अब जानी माथि त्यहाँ लुगा छ त्यो घर सफा फुरे गर्ने तिम्रो नियत आँखा लगाइछ अब त्यसै भने हेर छोरी मैले भनिदिएको छु त्यसलाई मैले आजैदेखि कामबाट निकालिदिन्छु र तिमी तोसित मस्किने हेर्ने पनि होइन तिम्रो भविष्य त्यहाँनिर होइन क्या तिम्रो भविष्य धेरै बनाउनु पर्ने छ भोलिबाट यो मैले देख्न नपरोस् विचार गर के सुनेर बसिस् त होइन अब तेरो हेर्ने दिन र सुन्ने दिन गयो हेर मिस्टे मेरो छोरीको भविष्यको लागि र मेरो इज्जतको लागि तँलाई मैले याद राख्न सकिनँ अब तँ दाँखाले गर्नु गरिस् मलाई त तैँले गर्नु गरिस्